प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार आफ्नै पार्टीका नेताहरूले गर्दा कमजोर बन्दै गएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले क्रिश्चियन नमान्नेहरू देशद्रोही हुन् भनेर दिएको अभिव्यक्तिपछि सरकारमाथि प्रश्न उठ्न थालेको छ। किरातीको अभिव्यक्तिलाई प्रतिपक्ष दल मात्र होइन गठबन्धनभित्रकै नेताहरूले असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री दाहालको कार्यशैलीप्रति निरन्तर असन्तुष्टि पोख्दै आएका गठबन्धनभित्रकै दलहरू किरातीको अभिव्यक्तिले थप उत्कर्षमा पुगेको छ। गठबन्धनको ठूलो घटक नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व गर्न नसकेको आरोप लगाउँदै आएको छ। काङ्ग्रेसको इतर समूहका नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने बेला आएको बताउँदै आएका छन्। बाहेकहरू विभिन्न समस्याहरूको सम्बन्धमा जो अहिले मूल रूपबाट कुरा उठेको छ, ती समस्याको समाधान यही संविधानभित्र बसेर संवैधानिक सुधारद्वारा नयाँ यात्रा तय गर्ने दृढता साथ काङ्ग्रेसले एउटा नयाँ बाटो लिनुपर्छ। अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरूमा तृणमूल तहमा बसेर छानबिन गरौँ र नयाँ आशा र भरोसा विश्वासको स्थिति सिर्जना गरौँ, त्यो सरकारले पनि त्यही गर्नु आवश्यकता छ। अहिलेको सरकारले भ्रष्टाचार, सुशासन र आम जनजीविकाका सवालमा काम गर्न नसकेको भन्दै नेतृत्व परिवर्तन हुनुपर्ने र काङ्ग्रेसको नेतृत्वमा सरकार सञ्चालन हुनुपर्ने बताएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार गिराउन चाहन्छ। एमाले काङ्ग्रेससँग मिलेर सरकार चलाउने र दाहाललाई आउट गर्ने रणनीतिमा छ। अहिलेको सरकार अयोग्य रहेको नेकपा एमालेका नेताहरूको आरोप छ। हाम्रो सहकारीको सरकार भएको भए यति बैराग हुन्थेन, किन सरकार त विचारले पनि चलाउने हो, नीतिले चलाउने हो, कार्यक्रमले चलाउने हो। हामीसित त कार्यक्रम छन्, एजेन्डा छन् नि, भिजन पनि छ। न भिजन छ, न एजेन्डा छ, न केही छ। त्यो भएपछि यो जे दुर्दशा भइरहेछ मुलुकमा, यो दुर्दशाको प्रमुख कारण भनेको यो गठबन्धन सरकार नै हो। हिजोदेखि वर्तमानसम्मको गठबन्धन सरकार जब मुलुकमा स्थापित भयो त्यसपछि नै हरेक खालका विकृतिहरू, विसङ्गतिहरू अनि मुलुकलाई बर्बादीको दिशातर्फ लैजाने प्रकृतिका कामहरू, त्यसबाट उत्पन्न जनताका जुन निराशा, आज यी सबै चिजहरू गठबन्धनका कारणबाट भएको छ। यो गठबन्धन पूर्ण रूपमा असफल छ। प्रधानमन्त्री दाहाल भने जसरी भए पनि सत्तामा टिकिरहने खेलमा छन्। दाहालले सरकारले राम्रो काम गर्दै आएको र यो एक वर्षपछि अझै नयाँ ढङ्गबाट काम गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री परिषद विस्तार गरेर काम गर्ने बताएका छन्। दाहालले मन्त्री फेरेर भए पनि परिणाम दिने गरी अगाडि बढ्ने बताएका छन्। 10 गते मेरो एक वर्ष पुरा हुन्छ, 10 गतेका दिन नै म राष्ट्रको नाममा सम्बोधन गर्ने र अनि 11 गतेबाट नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताका सेवाका कामहरू अगाडि लाने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। तपाईँहरूलाई थाहा छ, मैले सिंहदरबारमा विभिन्न मन्त्रालयहरूलाई बोलाएर उनीहरूका कामहरू कसरी भएका छन्, अब ठिक ढंगले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पूरा गरेका छैनन्, त्यस्ता मन्त्रालयलाई पुनर्गठन, मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु। गठबन्धनभित्रकै दलहरू सरकारको कामप्रति सन्तुष्ट नदेखिँदा प्रधानमन्त्री दाहाललाई सबैलाई रिझाएर सरकार सञ्चालन गर्न भने सकसपूर्ण नै छ। गठबन्धनभित्र काङ्ग्रेस मात्र होइन एकीकृत समाजवादी, जनता समाजवादी पार्टी पनि प्रधानमन्त्री दाहालप्रति सन्तुष्ट छैनन्। त्यसमाथि काङ्ग्रेसले गठबन्धनको साथ छोडेको अवस्थामा यो सरकार जुनसुकै बेला पनि नढल्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।